नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लिगौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः पञ्चमोऽध्यायः त्रिपुरदाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयारी छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। कस्तो तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, कस्तो कामदेव नहुँदा रति भएनन्, त्यसैले यो दानवराजमय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभा नामका आफ्ना मित्र समेतले मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। पुस माघ महिनाको जाडोमा हिउँमा बसेर, पानीभित्र बसेर, अनि वैशाख जेठको प्रचण्ड गर्मीमा चारैतिर आगो बालेर बीचमा आफू बसेर तपस्या गर्नेवाला मय नाम गरेका दानव यस्तै प्रकारले तपस्या गर्दा गर्दै 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, तैपनि तिनीहरूले सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाको सामुन्ने पुगे। नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भनी ब्रह्माजीले आज्ञा गर्नुभयो। ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत प्रणाम गरे। केवल घुँडाले मात्र भूमिमा स्पर्श गरे। हात जोडेर बिन्ती गरे, हे प्रभु, हे विधाता, हे ब्रह्माजी, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई
अवध्य कहिल्यै नमर्नेवाला वरदान दिनुहोस् भनेर ती दानवले माग्दा बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी 3 पुर बनाउँदछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको यस्तो वर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दैत्य हो, यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, यो संसारमा जन्मिएर नमर्नेवाला कोही पनि छैन, म दिन त दिन्छु, यसमा अन्यथा नमान। तर ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले फेरि भन्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, तर मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई पनि मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्मा आफ्नो लोकतर्फ जानुभयो। तब यो मय दानवले संसार नै बस गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरूमा चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनेका घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरू पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थान स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती माणिक्यहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलिने गरी हीरा मोती आदि रत्नले जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका सहरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारिएर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्गी बिरङ्गीका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फल र फुलहरू, त्यस्तै 6वटै ऋतुमा फुल्ने फुलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमलिनी कुमुदिनीका पुष्पले सुशोभित भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँपे आदि उत्तम पंक्षीगणले युक्त र पुरस्कार नङ लाग्नाले यसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग ठडिएका कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफैले राख्यो। अनि त्यो त्रिपुर दैत्य पनि मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्य राजा आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनी लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवतादिहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचामा असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवतादिहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूले देखि सबै देवतादिहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए।
अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिनीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि देवता सकल देवता सब महादेवका शरणमा जाउँ, उनैले हाम्रो उद्धार गरिदिनुहुन्छ। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु सबै देवताहरू मिलेर ब्रह्मदेवलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाए, हात जोडेर स्तुति बिन्ती गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौली, हे त्रिपुरेश्वर, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। धेरै सेवाले पनि प्रसन्न भएर, थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र वायु इन्द्र आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विभो, हे शङ्कर, हे पुरुषोत्तम, हे बेपुष्यमान, हे त्रैलोक्यका सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने, काम देवतालाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्म तत्व, हे वरदान दाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवतादिहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी सदा शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ सो वरदान माग। मैले दिन सक्ने संसारमा केही वस्तु, मैले दिन मिल्ने संसारमा केही वस्तु छन् भने म सारा दिनेछु, किनभने मैले नदिने संसारमा केही पनि वस्तु छैन। म इच्छा पूर्ण गर्न तयारी छु। जे इच्छा छ निशङ्क भएर माग। देवताको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवता महादेवको यस्तो प्रकारको वचन सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे महादेव, हे प्रभु, ब्रह्माको वरले उत्पन्न भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जपत लुटेर लगे। नन्दन वनमा असलका बोट बिरुवा पनि कति उखलेर नाश गरे, कति आफ्ना घरमा लगेर सारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवतादिहरूको भलो हुन्छ, हे ईश्वर सोही वरदान बक्सियोस्। यति सुनि भगवान शिवले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय स्वरूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवतादिहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न असमर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्।
हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अझै त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले भस्म नष्ट गराउँदछ, एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। दैत्यहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, यस्तो अवध्य त्रिपुर छ भने तिनीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाके। महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण बनाइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्द्राचलको बनाइयो। अयन र संवत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलीका भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्राभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचल पर्वतको छत्र निरूपण गरे। मन्द्राचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डशेखर, गणेश, नन्दी आदि प्रथम गणहरू र शूल, पट्टिसादि अनेक शस्त्र लिएर शङ्ख फेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवतादिहरूको यस्तो स्थिति देखे आफ्नो तेज खिची केही कम पार्नुभयो, अनि देवतादिहरू रुद्र तेज सहन गर्नका किंचित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवतादिहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अवलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज महेले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अनन्य योद्धाहरूलाई डाके। नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, चिन्ता लिनु पर्दैन। देवतादिहरू यथार्थ रूपमा हाम्रा वध्य छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, गन्धर्व, किन्नर यक्ष आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न सामदाम, दण्ड भेदादि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्ना पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्तो कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ, अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्यक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यो, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो र निर्बल छ भन्ने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त समस्त जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै वर्ता श्रेष्ठ छन्। यदि
देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो निम्ति निर्णय हो, अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड भई कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराइले मात्रले पनि नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन् आज उनी ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दैनौँ। हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्छ? फेरि यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिरहन्छौँ। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उत्तम दैत्यहरूको मृत्यु रूप यो कुरा सुनि भन्न लागे हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि संसारमा समग्रमा पछि हटेर नपुंसक झैं देवतादिहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीर गति बाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्छौ। सङ्ग्राम नगरेर शरणमा पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनी लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, हे ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जाने। नारदजीले आज्ञा भएको कुरो उचित हो भनी समर्थन गरे अनि मयका वचन सुनेर नारदजी पनि समग्र प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारे मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। वनमाला, मिनिमाला, बाणासुर, तारकाख्य, विद्युतमाली आदि ग्रहेका प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन लागे। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, उता हेर ऊ महादेव रथको ध्वजा देखियो भन्न लागे। भय र शोक रूपी शोकलाई त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छालाई जसरी पशु भूतली आगोको नजिक जान्छ त्यसै नै त्यो पशु गए झैं कालले प्रेरित दैत्य गणले शिवको रथ कहिल्यै आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानवगणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जल कुठार र हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आई। फेरि दिव्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋटी, तुष्टि र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिदा आदि लिएर युद्धमा अग्रसर भए। यस्ता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैं देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुडे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे तर
राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृंगी र रिटीले यस दैत्यका पृष्ठ देशमा प्रहार गरे अनि उनले पनि सर्प झैं निश्वास फेर्दै ठुलो शूलले श्रृंगी र रिटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी श्रृंगी र रिटी संग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई यसरी भगाएको थियो तब गणनायक भगवान श्री गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशजीको सर्वाङ्गमा घाउ गरायो। वीरको यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुण लामो पारेर त्यस दानवको घाँटीमा बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखलेर फाले झैं गरे। विद्युत प्रभा दानवको शिर उखलेर फालिदिए अनि गिडबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैं सुशोभित भयो। यो देखेर श्रृंगी र रिटीले अनेक स्तुति गान गरे अनि मेनी नामा र बलवाना नाम दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई संपूर्ण कर्णले बीचैमा रोकेर तिनका रथ सारथी र ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्र त्रिशूल परिद कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासानको संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैं उन्मत्त सिंहले मृगहरूलाई झर्काए झैं ती दानवहरूलाई पनि भिन्न भिन्न पारी छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैको ऋण छैन। यस युद्धमा रगतको नदी बगे झैं भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैं ब्रजको चोटे धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमी नाम र बलमाना वीरलाई शङ्कुशनले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायक माथि झम्टियो र अनेक बाणका प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारे उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। यस चोटले दानव भूमिमा लड्यो तर तुरन्त उठेर चक्रली गणनायकमाथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दा भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी उसलाई गिरेको देखेर राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेकौं किसिमले बिलाप गर्न लाग्यो। यसरी रोई बिलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैले चोभी मरेका जति सबै दानवलाई बचाओ। यदि सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवित प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवलाई पनि जीवित पारे अनि त्यो तारकाख्य पहिलो भन्दा पनि दोब्बर र साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफू दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीका वचन सुनेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनु भयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउन्जेल देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बित्यो तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि वीरको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषमा जोरी फेरि
छुट्नेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकारी गरी बक्सोस् भन्ने तत्काल बाण प्रहार गरे त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनय युक्त कुरा सुनि ठीक हो, असल हो भनी त्यो अग्नि सोम युक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिमिक्क गरेर उघारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योगमायाले योग बलले जोरिनुलाई निश्चय पारिदिनु भयो अनि त्यो जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराऊ। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैन। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले पनि दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मैले जो आज्ञा सुनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा भगवान शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्की रोए कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरू रहेका कठोर कडा र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। त्यसै पर्वतमा भूमि काप्न हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल भए। यसै आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हिन र वस्त्राभूषणले पनि हिन पर्वताकार देख्दैमा डर लाग्दा काला नकाला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेक थिए ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भए प्रियका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्य सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जलजन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडिएर स्वाहा भए। यस प्रकार त्यो अमोद अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्र डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले भगवान शिवजीले त्रिपुर सहरको भस्म गराई बक्सनुभयो। हे भगवान, हे सदाशिव, हजुरलाई कोटि कोटि प्रणाम छ भनी सारा देवताले बिन्ती गर्न लागे। हे अगस्त मुनि, यो सहज कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर्य व्रत कथायं त्रिपुर दाह वर्णन नाम पञ्चमोऽध्यायः। अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनबिन सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र
यत्राच्युतोद्धारकथा प्रसंग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रवृता या वीणा वरदण्डमण्डितकरा या स्वेदपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् इति श्री स्वस्तानि देव्यै नमः। श्री स्वस्तानि देव्यार्पणमस्तु।